आज चाहिँ म तपाईँहरूलाई चाहिँ यो ट्र्याक्टरमा लागेको रोटोभेटरले चाहिँ कसरी चाहिँ यस्तै हिलो निकाल्छ भनेर म तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ रोटोभेटरको चाहिँ पछाडिपट्टि लागेको यो शक्तिमानको रोटोभेटर यो 7.5 क्विन्टलको हुन्छ र यसले एकचोटि दुईचोटि जति चाहिँ पहिला बाँझोबारी जोतिसकेपछि खुट्टा माटोमा पानी हालेपछि यसले यति राम्रोसँग हिलो बनाउँछ कि यसको लागि एकदम फर्स्ट क्लास हुन्छ। र रोप्नको लागि 10 वटा रोपारीले पाउँछ भने यो छिटो छिटो भन्दा छिटो 5 वटा रोपारीले चाहिँ यो छिटोभन्दा छिटो रोप्न सक्छ। त्यस कारणले गर्दा यो बाउँसेको जरुरत छैन, मान्छेको जरुरत छैन। यो रोटाभेटर लगाउनले चाहिँ भित्रपट्टिको माटोलाई एकदम गिलो र राम्रो एकदम सोलिड बनाउँछ। ल हेर्नुहोस्, यो ट्र्याक्टर पछाडिबाट ब्याग हुँदैछ र यसले अहिले एकछिनपछि यति राम्रो हिलो बनाउँछ, तपाईँहरू हेर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यसको अब यसको पछाडिपट्टि यो 48 वटा पङ्कुडी छ। यो पङ्कुडी एकचोटि घुमेपछि यसले पुरा तपाईँको माटो पुरा मैदा मिलिन बनाउँछ, त्यसपछि पुरा यति राम्रो हिलो निकाल्छ। ताकि यसलाई फेरि दोबारा मान्छेले समाउन जरुरी छैन, यति राम्रो बनाइदिन्छ ताकि रोप्नको लायक हुन्छ। यसरी आधुनिक तरिकाबाट खेती गरेर मान्छेले हाम्रो नेपालको चितवन भन्ने ठाउँमा चाहिँ यसरी रोटोभेटर धेरै युज हुन्छ र यो रोटोभेटरले गर्दा रोपारीहरूको सङ्ख्या र यसको लागि पाइने ज्यान कम्ती लाग्छ। त्यस कारणले गर्दा चाहिँ रोटोभेटर चलाउनको यो मुख्य उद्देश्य हो र यो 7050 DI मेसी फर्गुसनले चाहिँ यो राम्रोसँग यसलाई यसले राम्रोसँग काम गर्न सक्छ र यो 47 हर्स पावरको भएको हुनाले यसले चाहिँ आफ्नो कार्य राम्रोसँग ताकि माटोलाई एकदम गिलो बनाउने काम गर्छ।